सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। जेठ 7 गते मध्यरातमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको धारा 76(5) अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न प्रमादेश जारी गरेको हो। रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल। फैसलामा देउवालाई भोलि 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ। अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। राष्ट्रपति भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर उनले 76(2) को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै फेरि विश्वासको मत लिन संसदमा नजाने भनेर 6 जेठमा 76(5) अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गरेकी थिइन्। राष्ट्रपतिले तोकेको समयभित्र नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउवा र एमाले संसदीय दलका नेता ओलीको दाबी परेको थियो। देउवाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 26, जनता समाजवादी पार्टी उपेन्द्र पक्षका 12 र राष्ट्रिय जनमोर्चाका गरी 149 संसदको हस्ताक्षर बुझाएका थिए। ओलीले एमाले र जसपाको समर्थन आफूलाई भएको दावी गरेका थिए। उनले आफूसँगै जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर बुझाएका थिए। राष्ट्रपति भण्डारीले दुवैको दाबी नपुग्ने निर्णय लिइन् र मध्यरातमा मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसैबीच प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30 वटा निवेदन सर्वोच्च अदालतमा परे। त्यसमध्ये 26 वटा विघटन विरुद्धमा भएका थिए भने 4 वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिको माग गरिएका निवेदन थिए। 26 वटा मध्ये एउटा रेड देउवा सहित 146 जना सांसदको थियो। सांसदहरूले सर्वोच्चमा उपस्थित भएर मुद्दा दर्ता गरेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको यो पहिलो प्रयास थिएन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफू विरुद्ध घेराबन्दी भएको भन्दै उनले 5 पुस 2077 मा प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले 11 फागुन 2077 मा प्रतिनिधि सभा भ्युत्याइदिएको थियो। तर प्रधानमन्त्री ओलीले आफ्नो निर्णय सही थियो भन्ने दावी गर्न छाडेनन् र त्यो फैसलाको पूर्ण पाठ नआउँदै दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। त्यसलाई पनि सर्वोच्च अदालतले बदर गरिदिएको छ। पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। जेठ 7 गते मध्यरातमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको धारा 76(5) अनुसार कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न प्रमादेश जारी गरेको हो। रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल। फैसलामा देउवालाई भोलि 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ। अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। राष्ट्रपति भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर उनले 76(2) को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै फेरि विश्वासको मत लिन संसदमा नजाने भनेर 6 जेठमा 76(5) अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गरेकी थिइन्।
राष्ट्रपतिले तोकेको समयभित्र नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउबा र एमाले संसदीय दलका नेता ओलीको दावी परेको थियो। देउबाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 26, जनता समाजवादी पार्टी उपेन्द्र पक्षका 12 र राष्ट्रिय जनमोर्चाका गरी 149 संसदको हस्ताक्षर बुझाएका थिए। ओलीले एमाले र जसपाको समर्थन आफूलाई भएको दावी गरेका थिए। उनले आफूसँगै जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर बुझाएका थिए। राष्ट्रपति भण्डारीले दुवैको दावी नपुग्ने निर्णय लिइन् र मध्यरातमा मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसैबीच प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30 वटा निवेदन सर्वोच्च अदालतमा परे। त्यसमध्ये 26 वटा विघटन विरुद्धमा भएका थिए भने 4 वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तको माग गरिएका निवेदन थिए। 26 वटा मध्ये एउटा रेड देउबा सहित 146 जना सांसदको थियो। सांसदहरूले सर्वोच्चमा उपस्थित भएर मुद्दा दर्ता गरेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको यो पहिलो प्रयास थिएन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफू विरुद्ध घेराबन्दी भएको भन्दै उनले 5 पुस 2077 मा प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले 11 फागुन 2077 मा प्रतिनिधि सभा भ्युत्याइदिएको थियो। तर प्रधानमन्त्री ओलीले आफ्नो निर्णय सही थियो भन्ने दावी गर्न छाडेनन् र त्यो फैसलाको पूर्ण पाठ नआउँदै दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। त्यसलाई पनि सर्वोच्च अदालतले बदर गरिदिएको छ। पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ। सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेको प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गर्दै बदर गरेको छ। जेठ 7 गते मध्यरातमा विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गर्दै सर्वोच्च अदालतको संवैधानिक इजलासले संविधानको धारा 76(5) अनुसार कांग्रेस सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री नियुक्ति गर्न प्रमादेश जारी गरेको हो। रुगाखोकी, नाकबन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल। फैसलामा देउबालाई भोलि 29 गते साँझ 5 बजेसम्म प्रधानमन्त्री नियुक्त गर्न भनिएको छ। अर्थात् फैसला आएको 28 घण्टाभित्र राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। राष्ट्रपति भण्डारीले दोस्रो पटक जेठ 7 गते मध्यरातमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसअघि प्रधानमन्त्री ओलीले 7 गते मध्यरातमा मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटन गर्ने सिफारिस गरेका थिए। 30 वैशाखमा संविधानको धारा 76(3) अनुसार प्रतिनिधि सभाको ठूलो दलको नेताको हैसियतमा प्रधानमन्त्री नियुक्त भएका एमाले संसदीय दलका नेता ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था थियो। तर उनले 76(2) को प्रधानमन्त्री रहिरहन विश्वासको मत लिँदाको परिस्थितिमा भिन्नता नआएको भन्दै फेरि विश्वासको मत लिन संसदमा नजाने भनेर 6 जेठमा 76(5) अनुसार सरकार गठन प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरेका थिए। प्रधानमन्त्रीले मार्ग प्रशस्त गरेको भन्दै राष्ट्रपति भण्डारीले 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिका लागि विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गर्न आह्वान गरेकी थिइन्। राष्ट्रपतिले तोकेको समयभित्र नेपाली कांग्रेसका संसदीय दलका नेता शेरबहादुर देउबा र एमाले संसदीय दलका नेता ओलीको दावी परेको थियो। देउबाले कांग्रेसका 61, माओवादी केन्द्रका 49, एमालेको माधव कुमार नेपाल समूहका 26, जनता समाजवादी पार्टी उपेन्द्र पक्षका 12 र राष्ट्रिय जनमोर्चाका गरी 149 संसदको हस्ताक्षर बुझाएका थिए। ओलीले एमाले र जसपाको समर्थन आफूलाई भएको दावी गरेका थिए। उनले आफूसँगै जसपा अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतोको हस्ताक्षर बुझाएका थिए। राष्ट्रपति भण्डारीले दुवैको दावी नपुग्ने निर्णय लिइन् र मध्यरातमा मन्त्री परिषदको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेकी थिइन्। यसैबीच प्रतिनिधि सभा विघटनसँग सम्बन्धित 30 वटा निवेदन सर्वोच्च अदालतमा परे। त्यसमध्ये 26 वटा विघटन विरुद्धमा भएका थिए भने 4 वटा केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तको माग गरिएका निवेदन थिए। 26 वटा मध्ये एउटा रेड देउबा सहित 146 जना सांसदको थियो। सांसदहरूले सर्वोच्चमा उपस्थित भएर मुद्दा दर्ता गरेका थिए। यसैबीच प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको यो पहिलो प्रयास थिएन। साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफू विरुद्ध घेराबन्दी भएको भन्दै उनले 5 पुस 2077 मा प्रतिनिधि सभा विघटन गरेका थिए। उक्त कदम असंवैधानिक भएको भन्दै सर्वोच्च अदालतले 11 फागुन 2077 मा प्रतिनिधि सभा भ्युत्याइदिएको थियो। तर प्रधानमन्त्री ओलीले आफ्नो निर्णय सही थियो भन्ने दावी गर्न छाडेनन् र त्यो फैसलाको पूर्ण पाठ नआउँदै दोस्रो पटक प्रतिनिधि सभा विघटन गरे। त्यसलाई पनि सर्वोच्च अदालतले बदर गरिदिएको छ। पाइल्सबाट सधैँका लागि मुक्त हुन चाहनुहुन्छ? वैदिक आयुर्वेद सेवा प्रणालीमा विज्ञ डाक्टरद्वारा दिशा घरमा हुने
जुनसुकै समस्याको छोटो अवधिमा पूर्ण रूपमा निको पारिन्छ। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन्स चोक, आनन्द मार्ग, नारायणगढ।